नेकपाकी कृति समाजवादीका अध्यक्ष मद कुमार नेपालले गएको निर्वाचनमा अर्कै पार्टीका लागि भोट माग्ने नेता तथा कार्यकर्तालाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। रौतहट काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष नेपालले रौतहटमा केही नेता तथा कार्यकर्ताले सामूहिक पार्टीतर्फ घण्टीमा मत मागेको खुलेको भन्दै अर्कै पार्टीका लागि भोट माग्ने नेता तथा कार्यकर्तालाई कारवाही गर्ने चेतावनी दिनुभएको हो। पार्टीको प्रचार गर्नेले कारण सहित अहिले नै पार्टीलाई इमान्दारीका साथ जानकारी गराउन उहाँले सुझाव दिनुभयो। अध्यक्ष नेपालले वर्तमान राजनीतिक सन्दर्भमा आफ्नै पार्टीको बेग्लै भूमिका रहेको धारणा पनि राख्नुभयो। रौतहट जिल्लामा समानुपातिकको मत अहिले देशैभरिमा सबभन्दा बढी मत प्राप्त गर्ने जिल्ला मध्ये रौतहट जिल्ला परेको छ। यस अर्थमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तर यो चित्त बुझ्दो होइन, त्यो पाएको मत पनि चित्त बुझ्दो छैन। त्यो मतको संख्या धेरै हुनुपर्दथ्यो। एक नम्बर प्रदेशले सबैलाई उछिनेको छ, 1.25 लाख मत हामीले त्यहाँ प्राप्त गरेका छौँ, तर पनि त्यो चित्त बुझ्दो छैन। त्यहाँ अझै मेहनत गरेको भए हामीले प्रदेश नम्बर 2 अर्थात् प्रदेशबाट 2 लाखभन्दा बढी हामी समानुपातिको मत प्राप्त गर्न सक्ने थियौँ। रौतहट जिल्लाबाट मात्रै पनि हामी 50,000भन्दा बढी मत हामी हासिल गर्न सक्ने थियौँ। त्यसो हुनाले रौतहट जिल्लाको 3 निर्वाचन क्षेत्रमा त हामी जित्दै आएका छौँ। 1 निर्वाचन क्षेत्रमा पटक पटक जितेका छौँ, 4 पनि पटक पटक जितेका छौँ, 3 पनि जित्ने गरेका छौँ, 4 पनि हामीले 2 पनि हामीले यस पटक नयाँ खाता पनि खोलेका छौँ। सम्भवतः यो पहिलो पटक होला। तर त्यो 2 प्रदेशमा 2 क्षेत्रमा त्यहाँ हामीले वडा त्यहाँको पालिकाहरूमा जितेका र अरू पनि पालिकामा जित्न सक्ने अवस्था थियो। यसपटक यदि माओवादी पार्टीले ठिक ढङ्गको तरिका अपनाएको भए, हाम्रो शक्तिलाई उसले राम्रो ढङ्गले महसुस गरेको भए, हामीले झन्डै 11 पालिकामा जित्ने थियौँ। यसका बावजुद पनि हाम्रो एक्लो शक्तिले रौतहट जिल्लामा 4 पालिकामा जुन सफलता हासिल गर्नुभएको छ, त्यसले तपाईँको यसको श्रेय तपाईँहरूलाई पनि जान्छ, तपाईँहरूलाई पनि बधाई छ, धन्यवाद छ। नेपालको राजनीतिमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा जुझ्ने जुन सङ्कल्प छ, त्यो सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। र कसरी नेपाली समाजलाई अगाडि बढाएर लिएर जाने, रूपान्तरण गर्ने, नेपालको अर्थतन्त्रलाई कसरी रूपान्तरण गर्ने, नेपालको संस्कृतिलाई कसरी रूपान्तरण गर्ने, अर्थात् आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको महान अभियान चलाउँदै उहाँले नेपालको राजनीतिक साथै आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रको रूपान्तरण र परिवर्तन आवश्यक भएको उल्लेख गर्नुभयो।